नमस्ते, म शंकर शर्मा विश्वज्योति माध्यमिक विद्यालयबाट सामाजिक शिक्षक र आज म कक्षा 7 को भाई बहिनीहरुलाई यस अनलाइन क्लासमा स्वागत गर्न चाहन्छु र आजको हाम्रो सामाजिक शिक्षा सामाजिक अध्ययन र जनशिक्षा जनसंख्या शिक्षा कक्षा 7 को एकाई 1 पाठ 1 हामी र हाम्रो समाज यस पाठलाई उजागर गर्न गइरहेको छु र हाम्रो एकाई 1 को पाठ 1 मा रहेको छ समाजको उत्पत्ति र आवश्यकता। र प्यारा भाइबहिनीहरु यस पाठमा एउटा पत्रचार मार्फत निमो गुरुङले आफ्नो साथी अस्मितालाई पत्रचार गर्दै दुईटा प्रश्नको सम्बोधन गरेकी छन्, जसमा पहिलो प्रश्न रहेको छ समाजको उत्पत्ति कसरी भयो र त्यस्तै अर्को प्रश्न रहेको छ समाज किन आवश्यकता भएको होला। र यसै सन्दर्भमा यस पाठमा रहेर म यो पाठलाई छोटकरीमा व्याख्या गर्न चाहन्छु र सुरु गरौँ। आदिमकालबाट मानिसहरू जङ्गलमा बसोबास गर्दै आएका थिए र जङ्गलमा बसोबास गर्दा उनीहरूको जीवन साह्रै जोखिमपूर्ण दुःखमय कष्टकर भएको थियो। उनीहरू जङ्गलमा बस्दै गर्दा जङ्गली जनावरहरूसँग लड्दै भिड्दै बस्नु पर्थ्यो र मानिसहरू एक्ला एक्लै बस्थे त्यति बेला। र बिस्तारै जब जनावरहरूले उनीहरूलाई बढी आक्रमण गर्न थाले, त्यसपछि उनीहरू समूहमा बाँडिएर बस्न सुरुवात गरे र समूहमा बस्ने क्रममा जब पानीको स्रोतको नजिकै खोला नदी नालाको तिरमा गएर आफ्नो परिवारलाई पाल्ने खानेकुराहरू नदीको तिरमा सजिलै प्राप्त हुने भएकोले बिस्तारै खोला नदीको तिरमा बसोबास गर्न थाले। र त्यसै सन्दर्भमा मानिसहरू खोलाको तिरमा बस्दै गर्दा खोलाको माटो नदीको माटो जे भेटे उसैबाट सामग्रीहरू बनाउन थाले। त्यस्तै बगरको ढुङ्गाहरू र जङ्गलको काठ दाउराबाट आफ्ना हतियारहरू ओजारहरू बनाए, जसले गर्दा जनावरहरूलाई शिकार गर्न सजिलो हुन्थ्यो। र त्यसै सन्दर्भमा मानिसहरूले ढुङ्गाका औजारहरू बनाउने क्रममा ढुङ्गाहरू घर्षण गर्दा आगाको झिल्काहरू निस्किन पुग्यो र त्यसरी मानिसहरूले आगाको निर्माण गरे र त्यसै गर्दा आगो उनीहरूलाई रक्षकको रूपमा प्रयोग गरिन थाल्यो र त्यो आगोमा आफूले मारेको शिकार अथवा खोजेको कन्दमूलहरू पोलेर पकाएर खान सुरुवात गर्न थाले। यसरी मानिसको सभ्यता प्राचीन कालबाटै आदिमकालमा उत्पत्ति भएको कुरा थाहा पाउन सकिन्छ। त्यस्तै उदाहरणको लागि अफ्रिका महादेशको नाइल नदीको तिरमा बसेको बस्ती, त्यस्तै चिनको ह्वाङ हो सहर, त्यस्तै एसियाको मोहेन्जोदारो हरप्पा सभ्यतालाई हामी उजागर गर्न सक्छौँ। र क्रमशः मानिसहरू समूहमा बस्दै खेतीबारी गर्न थाले, पशुपालन गर्न थाले। त्यसरी मानिसहरू खेतीपाती गरेर आफ्नो जीवन यापन गर्दै गर्दा पशुपालन पनि गर्दै गर्दा मानिसहरूलाई ज्ञान प्राप्त भयो र त्यही ज्ञानले गर्दा मानिसहरू विकसित हुँदै गए र आदिमकालबाट अहिलेको आधुनिक युगसम्म आइपुगे र मानिसहरू समाजमा बसेर आफ्नो रीतिरिवाज र परम्परालाई पनि सिक्दै गए। र अब भाइ बहिनीहरू अर्को प्रश्नमा समाज किन आवश्यकता
भएको छ भएको होला भन्ने जिज्ञासा छ र त्यसैलाई यस पाठ मार्फत हामी हेरौँ के छ त समाजको आवश्यकता भनेर केही बुँदाहरू दिएको छ र म यही बुँदालाई पढ्न गइरहेको छु र बुँदा एकमा छ सुरक्षित भई एक अर्काको आवश्यकता पुरा गर्नु र मानिसहरू समाजमा बसे भने सुरक्षित हुन्छन् नै र एक अर्काको आवश्यकतालाई पनि पुरा गर्छन्। त्यस्तै समाजको आवश्यकता व्यक्तिगत र सामूहिक हितका कार्य गर्न मानिसहरू आफ्नो व्यक्तिगत कार्यहरू आफ्नो फाइदाहरू त्यस्तै समाजको फाइदाहरूको लागि पनि समूहमा समाजमा बस्ने गर्छन्। त्यस्तै परम्परा र मूल्यताको रक्षा गर्नु समाजमा भएको परम्परा आफ्नो रीतिरिवाज जे छ मूल्य मान्यता त्यसको समाजमा बसेपछि रक्षा पनि हुने भयो र यसलाई अगाडि पनि बढाउन सक्ने भयो र त्यही भएर मानिसहरू के गर्न थाले समाजमा बसे यसको आवश्यकता यसरी हुन पुग्यो। अर्को बुँदामा छ नयाँ पुस्तामा सामाजिक मूल्य मान्यता हस्तान्तरण गर्नु र हाम्रा हजुरबा जिजे बाजेहरूले जानेको सिप सक्षम होइन उहाँहरूले गरेको कामहरू आफ्नो कलालाई बुवाहरूलाई हामीलाई सिकाउँदै आउनुभयो र हामीले पनि हाम्रो छोराछोरीहरूलाई आफूले भन्दा नजानेकोलाई सिकाउँदै क्रमशः जानेको कलालाई सिपलाई सिकाउँदै परम्परा जोगाउँदै नयाँ पुस्तामा सामाजिक मूल्य मान्यता बढाउँदै जाने कार्य समाजमा आवश्यकतामा दिएको छ। त्यस्तै सामूहिक रूपमा सक्रिय रहे उद्देश्य प्राप्त गर्नु कुनै पनि ठुलो कामहरू योजनाहरू एक्लै गर्न सकिँदैन त्यही भएर समाजमा सामूहिक रूपमा धेरै बल चाहिएको खण्डमा जस्तै चौतारा निर्माण बाटोघाटो निर्माण यिनी जति पनि ठुला योजनाहरू ठुला कामहरू चौर निर्माण विद्यालय निर्माण जति पनि हुन्छन् ठुला सामूहिक कामहरू गर्नलाई समाज अति आवश्यकता भएको छ। सामूहिक रूपमा सक्रिय रहे उद्देश्य प्राप्त गर्न समाजको पनि प्रत्येक समाजको केही न केही उद्देश्य हुन्छ र कोही थाहा खानेपानी नहोला कोही थाहा बिजुली नहोला कहीँ बाटो नहोला कहीँ शिक्षा नहोला यी कुरालाई प्राप्त गर्नलाई सामूहिक रूपमा प्रयास हुन्छ समाजबाट। र अर्को बुँदामा छ सामूहिक भावना विकास त्यस्तै सहकार्य र अन्तर सम्बन्ध विकास गर्नु सामूहिक भावना विकास अब कुनै पनि व्यक्ति भावना हुन्छ त्यो समाजमा बसेर सामूहिक अर्का सबैको भावनाहरू एक भएर कुनै विकासको कामहरू निर्माणका कामहरू गर्नुलाई सामूहिक रूपमा एउटै विकास एउटै विचारहरू आउँछ र सबैको सहमति अनुसार त्यो काम पुरा हुन्छ र त्यस्तै सहकार्य एक अर्कोलाई हातेमालो गरेर सामूहिक कामहरू पुरा प्राप्त गर्न सकिन्छ जस्तै उत्सव मनाउँदा पूजापाठहरू गर्दा होइन जति पनि काम छ खेलहरू खेल्दा एक्लै त हुँदैन जति पनि सामूहिक कामहरू हुँदा समाजका विभिन्न वर्गहरूसँग मिलेर एउटा समाज नभए अर्को समाजसँग सहकार्य गरेर हामी सामूहिक रूपमा कार्य गर्न सक्छौँ समाजको आवश्यकता यसरी दिएको छ। र त्यस्तो अर्को बुँदामा छ सामाजिक न्याय प्रदान गर्नुलाई समाजमा भएपछि सामाजिक न्यायहरू प्राप्त हुनसक्छ कोही अन्यायमा पर्नु सक्ला अल्पसङ्ख्याहरू होइन कसैको विचार नमिलेको होला समाजमा बसेपछि उसको विचारहरू व्यक्त गरेपछि सबैले उहाँहरूको कुरा सुनिन्छ छलफल हुन्छ सामूहिक रूपमा र एउटा निचोडमा आउँछ अनि के हुन्छ त्यसको समाधानको उपायहरू खोजिन्छ र यसरी समाजमा न्याय प्राप्त हुन्छ र यसरी समाजको आवश्यकतालाई यी विभिन्न बुँदागत दिएको छ। र प्यारा भाइ बहिनीहरू अब हामी विलम्ब नगरी के जान्नु पर्यो भन्दा समाजको उत्पत्ति कसरी भएको रहेछ भन्दा आदिमकालबाट मानिसहरू कहाँ बस्ने रहेछन् हो घना जङ्गलमा जनावरहरूसँग लड्दै भिड्दै साह्रै दुःखपूर्ण जीवन व्यतीत गरेका रहेछन् र त्यति बेला
मानिसहरू विभिन्न खोजहरू गरेछन्, जस्तै जडीबुटीको खोज, आगो हैन, आफ्नो जीवनयापन गर्ने सिपहरू उहाँहरूले आदिमकालबाटै जङ्गल युगबाटै उहाँहरूले प्राप्त गरिसक्नु भएको रहेछ। र त्यस्तै मानिस सभ्यताको विकास कहिलेबाट भयो, मानिसको बसोबास नदीको छेउछाउमा भेटिन्छ, किन भन्दा नदीको छेउछाउमा मानिसहरू पानीहरू पनि पाउने भए र नदीको छेउमा बसेपछि मानिसहरू खानेकुरा सजिलै प्राप्त गर्न सक्ने भए, किनकि नदीमा त नदीमा प्रत्येक जनावरहरू पानीको लागि आउने भए र त्यहाँ त्यो पानीको छेउछाउमा बसोबास गरेपछि जनावरहरू पनि प्राप्त हुने भयो शिकार गर्नलाई, र पानीमा भएको माछा किरा जे जे खान्छ गँगैटा होइन जे जे खाने लायक हुन्छ मानिसको आफ्नो जीवनयापन गर्न र भाँडाकुँडाहरू बनाउन माटोको, यसरी मानिसहरू खेतीपाती गर्नलाई पनि नदीको छेउ सजिलो भए, र यसरी जस्तै विभिन्न उदाहरण भनिसकेको थिएँ, नाइल नदीको छेउमा वाङ हो चाइनाको, त्यस्तै मोहेन्जोदारो हरप्पा एसियाको, यस्तै विभिन्न प्राचीन कालबाट हामी के देखिरहेका छौँ पढिरहेका छौँ, मानिसहरूको सभ्यता नदीको छेउमै भएको भेटिन्छ। र अर्को प्रश्नमा रहेको थियो, समाज किन आवश्यकता भएको होला, भर्खरै छलफल भइसकेको छ, हजुरहरूलाई कति पुरा किन सुरक्षित भई एकअर्कालाई सहयोग गर्नलाई होइन सामाजिक न्याय प्राप्त गर्नुलाई समाजको आवश्यकता भएको छ, त्यस्तै रहेको रीतिरिवाजलाई जान्नुलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुलाई समाज अति आवश्यकता भएको छ, त्यस्तै छोटो गृह कार्य रहेको छ प्यारा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, गृह कार्य केही छैन, सानो के छ भन्दा समाजको उत्पत्ति कसरी भयो भन्ने प्रश्न, आफ्नै विचारहरू अथवा तपाईँले जानेको कुरा पढेको कुरा अथवा देखेको कुरा सुनेको कुरा पनि लेख्न सक्नुहुन्छ, त्यस्तै समाज किन आवश्यकता भएको होला भन्ने प्रश्नमा किन आवश्यकता आफ्नो विचार पनि लेख्नुहोस्, किन होला तपाईँले लागेको कुराहरू पनि यो उत्तर मार्फत लेखेर हाम्रो विश्वज्योति पेजमा फेसबुक ट्विट जेमा आबद्ध हुनुहुन्छ लिङ्क हुनुहुन्छ त्यसमा सहकार्य गरिदिनु होला, हस्त नमस्ते।